Okay, this is the last topic that to be done. Refund. Refund is the last topic from literature. Literature but हामीले पढ्नुपर्ने अन्तिम टपिक, अन्तिम प्ले, वन एक्ट प्ले यही नै हो। योभन्दा अघि हामी सबै एसेजहरू, सबै स्टोरिजहरू, सबै पोएम्सहरू सकिसकेका छ। सो दिस इज अ प्ले आफ्टर सन्डे मर्निङ। सन्डे मर्निङ पढिसके पछाडि हामीले पढ्न बाँकी प्ले भनेको यही हो, रिफन्ड। सो हु नोज द मिनिङ अफ रिफन्ड? रिफन्ड भनेको के हो थाहा छ? What do you mean by refund? Does anybody know of the meaning of refund? Refund भनेको के हो? फन्ड भनेको के हो? पैसा। मनी मनी। रिफन्ड भनेको अब चाहिँ त्यसलाई कुनै पैसालाई फिर्ता गर्नु। तिमीले कसैलाई कुनै अब पैसा तिर्यो तर तिमीले गएर पैसा फिर्ता गर्यो, फिर्ता माग्यो भने त्यो रिफन्ड भयो। तिमीले कुनै सामान किन्यो हैन, तर तिमीलाई सामान चित्त बुझेन, सामान फिर्ता गर्यो, पैसा फिर्ता माग्नु, दैट इज रिफन्ड। तिमीले 10 वर्ष स्कुल कुनै स्कुलमा पढ्यौ हैन, तिमीलाई चित्त बुझेन, 10 वर्ष पछाडि गएर स्कुलको पैसा फी माग्नु पनि, फिर्ता माग्नु पनि रिफन्ड भयो। So Refund is a beautiful play written by Fritz, Karinthy. So before reading the play, we will discuss these 3 questions. Answer the following questions, okay? So will you demand your tuition fees back from the school if you don't get any job in the future? The question for you, will you demand your tuition fee back? तिमी 10 वर्ष चाहिँ कुनै विद्यालयमा पढ्यौ, मानौ अब चाहिँ कुनै स्कुल हेरौँडा कुनै स्कुलमा पढ्यौ, 2 वर्ष हाम्रो कलेजमा पढ्यौ र पछि तिमीले भविष्यमा चाहिँ जागिर पाएनौ भने के तिमी चाहिँ स्कुलमा गएर कलेजमा गएर आर यु गोइङ टु आस्क फर योर मनी ब्याक? पैसा तिमी फिर्ता माग्न चाहिँ गइराछौ, माग्छौ त? Will you demand your tuition fees back from the school if you don't get any job in the future? अब यो चाहिँ अब सायद यस्तो नहोला। अब हुन सक्छ स्कुलको कारणले, कलेजको कारणले गर्दाखेरि, त्यो कमजोरले गर्दाखेरि मान्छेले चाहिँ भनेको जागिर भविष्यमा नपाउन सक्छ, उसको करियर सोचे जस्तो डेभलप नहुन सक्छ। बट सिम्पली द पिपल डोन्ट आस्क फर द फिज इन द्याट वे। तर यस्तै एउटा घटना मैले कतै उसमा चाहिँ पढेको थिएँ पेपरतिर। अमेरिकामा चाहिँ एउटा मान्छेले चाहिँ ऊ आफू एकदमै मोटा, आफ्नो एकदम मोटो के भद्दा, शरीर भद्दा भयो भनेर उसले चाहिँ त्यो रेस्टुरेन्टको विरुद्धमा उसले चाहिँ केस हाल्दा चाहिँ यो रेस्टुरेन्टले मलाई फास्ट फुड मलाई खुवाएको कारणले यसले अथवा यो रेस्टुरेन्टले गर्दा म मोटाको हो, आई बिकेम फ्याटर बिकज अफ द रेस्टुरेन्ट, बिकज अफ फास्ट फुड अफ द्याट रेस्टुरेन्ट भनेर हि फाइल अ केस अगेन्स्ट द रेस्टुरेन्ट। त्यो पनि एउटा रिफन्ड जस्तै भयो, रिभेन्ज जस्तै भयो। सेकेन्ड क्वेसन, वाट डु यु वान्ट टु बी आफ्टर गेटिङ एजुकेसन? सो वाट्स यु फ्युचर प्लान? तिमीहरू के बन्न चाहन्छौ? जस्तो वान अफ मैले रियाजलाई सोधेँ, सो वाट डु यु वान्ट टु बी आफ्टर गेटिङ एजुकेसन? रियाज, आर यु देयर? एजुकेसन प्राप्त गरेपछि भविष्यमा चाहिँ के भन्न चाहन्छ? अब तिमीहरूको विभिन्न उद्देश्य लिएर तिमीहरू चाहिँ पढिरहेको हुन्छ। अब विशेष गरी युवा इन कोलम्बस सेक्सनमा हुने भाइ बहिनीको उद्देश्य भनेको इन्जिनियर बन्ने नै हुन्छ होइन। भोलिका दिनमा चाहिँ इन्जिनियर बन्न सकेन भने आर यु गोइङ टु ब्लेम योर कलेज? आर यु गोइङ टु ब्लेम द प्रोफेसर्स, लेक्चरर्स, टिचर्स अफ द्याट कलेज? के हामीले गर्दा, टिचरले गर्दा, प्रोफेसरहरूले गर्दाखेरि तिमीहरू इन्जिनियर हुन सकेन भनेर फी माग्ने आउने अवस्था हुन्छ होला त? The third question, does one certificate show the talent of that person? एउटा मान्छेको सर्टिफिकेटले त्यो मान्छेको ट्यालेन्ट कस्तो छ भन्नेको डिटरमाइन गर्छ? नो सर। गर्छ होला त? गर्दैन। सर्टिफिकेट इज भेरी इम्पोर्टेन्ट थिङ। सर्टिफिकेटमा मार्क्स राम्रो हुनुपर्छ। त्यसले चाहिँ एउटा व्यक्ति कस्तो छ, उसको स्टडी कस्तो छ, नलेज कस्तो छ भने त्यसले केही न केही सिम्बोलाइज त गर्छ नै। बट एउटा एक पेजको सर्टिफिकेटले त्यो मान्छेको ट्यालेन्ट कस्तो छ, क्षमता के छ भन्ने कुरा सम्पूर्ण त्यसले चाहिँ ट्यालेन्टलाई त्यसले जज गर्न सक्दैन। सर्टिफिकेट क्यानट सो एभ्री ट्यालेन्ट्स अफ द पिपल, अफ द पर्सन होइन। मान्छेको भित्री क्षमता, एउटा मान्छे, हरेक मान्छे विभिन्न तवरले चाहिँ क्षमतावान हुनसक्छ। उसको पढाइ कमजोर होला, बट हि मे बी गुड एट, ट्यालेन्टेड एट अदर एक्टिभिटिज, अदर स्किल्स। सो one certificate cannot show the talent of that person. Now let's discuss about the writer. Fritz Karinthy, who was born in 1887 and died in 1938, was a Hungarian satirical writer. He was born in Hungary, satirical writer.
So he excelled as a novelist, short story writer, poet, essayist, and playwright. He is not only a novelist, he is also a short story writer, poet, essayist, and playwright, deeply interested in natural sciences. Actually, he was more interested in natural sciences. He studied to be a teacher. With natural science, उसको बड़ी interest थियो, बड़ी झुकाव थियो. He was inclined to natural science, and he studied to be a teacher. उसलाई teacher बन्न मन थियो, teacher पनि भयो हो. But became अथवा teacher बन्नको लागि पढेको थियो. Actually, his subject was, his field was to be teacher. But he became a journalist and joined the literacy periodical New Guard. He became journalist, पत्रकार बन्छ र New Guard भन्ने पेपरमा काम गर्छ. He is strongly philosophical and humanistic in his outlook. He raised his powerful voice against the barbarism and horrors of World War I. At the time, First World War was going on, devastating World War I was going on. So he raised his voice against the barbarism and horrors of World War I that challenged the humanism of the world at the time. So he was really philosophical and humanistic in his view. His works such as That's How You Write, which was published in 1912, Journey Around My Skull, 1939, Please Sir, 1916, and Professor won him a lot of recognitions. These are his popular masterpieces. The play Refund was written in 1938, is about a man about 40 who goes back to school in which he had studied and demands a refund of the fees he had paid 18 years back, claiming that he had learned nothing useful at school and he is now good for nothing. यो प्ले चाहिँ यस्तो बारेमा छ कि यहाँ एउटा क्यारेक्टर छ जो 40 वर्षको भइसकेको छ. उ चाहिँ 18 वर्ष पछाडि आफ्नो स्कुलमा फर्किन्छ र त्यहाँ गएर उले के गर्छ, आफ्नो फी फिर्ता माग्छ. मलाई मेरो फी फिर्ता चाहियो किनभने यो स्कुलबाट मैले केही पनि सिक्न सकिन. आई लर्न नथिङ, मैले मात्रै पैसा तिरेछु, खर्च गरेछु. आई निड माई फीज रिटर्न भनेर चाहिँ त्यो फी डिमान्ड गर्न एउटा क्यारेक्टर, यो कथाको मेन क्यारेक्टर चाहिँ स्कुल फर्किन्छ. This play was adopted by the American playwright Percival Wilde for a general audience. Refund brings out the extraordinary sense of parody, word play in Karinthy's literary art. The play is full of humor, which deals with an extraordinarily absurd situations. एकदमै यो चाहिँ रमाइलो पनि छ, interesting पनि छ, हैन? Now let me discuss what the play is about of it in more detail. Refund is a beautiful one-act play written by Fritz Karinthy. The story is very unusual. It is quite interesting and humorous, as I told you that. A young man comes back to his school and asks for the refund of his fees. Or a young man, 40 वर्षको मान्छे स्कुल फर्किन्छ, asks for the refund of his fees. The reason is that he got nothing from the school. He could not get job in his career. The principal feels so shocked. The principal is so shocked to get that man back. He is livid. He is very furious. He is angry. However, the math teacher proposes a solution. All the teachers, all the faculties, all the professors of that school were so worried, so much afraid also. In such situation, the mathematics teachers propose a solution. Each teacher will ask the young man 2 questions. The mathematics teacher ले के भन्छ भन्दा हामी सबै टिचरले अब यो मान्छेलाई यो केटो जो पैसा फिर्ता माग्न आयो उसलाई हामी 2 क्वेशन सोध्छौं. One question will be easy, another question will be hard. एउटा सजिलो, एउटा गाह्रो. The young man decides to answer all the questions incorrectly. अनि young man ले सोध्छ कि जे क्वेशन सोधे पनि यो सबै टिचरको आन्सर चाहिँ म रङ बताउँछु. उल्टो भन्दा 2 + 2 कति हुन्छ सोध्यो भने म 5 भन्छु भन्ने खालको कन्सेप्टले माइन्डमा लिन्छ के. He makes the concept in the mind. किन अब त्यो राइट भयो भने त फेरि मैले त पढेको रहेछ, नलेज रहेछ भन्ने फिलिङ हुन्छ. टिचरले जित्छन्, स्कुलले जित्छ, मेरो फी फिर्ता हुँदैन. मैले रङ आन्सर भन्नुपर्छ भन्ने कन्सेप्ट उसको माइन्डमा हुन्छ. The teachers conduct the quiz. The biology teacher, the English teacher, physics teachers, the chemistry teachers ask 2 questions. The young man tricks them. सबले के त सबैलाई झुक्क्याउँछ young manले. He answers all the questions incorrectly. हरेक आन्सर उसले इनकरेक्टली भन्छ. The principal is devastated. त्यो कुरा थाहा पाएर प्रिन्सिपल एकदम चिन्तित हुन्छ. ओ ल यसले त मार्ने खतम पार्ने भयो. However, the young man is very happy. He is confident. He is sure that he will win the contest. उसलाई के फिल भयो, मैले सबै आन्सर क्वेशन आन्सर गलत भने मैले अब चाहिँ यो कन्टेस्ट जिते, अब मेरो पैसा मेरो फिर्ता हुन्छ भनेर he is so confident. The math teachers console the principal. Principal is so worried about the situation. However, he consoles him. He just tries to convince him. Principal लाई फकाउने काम गर्छ math teacher.
She says that she can manage the situation. म्याथ टिचरलाई भन्छ कि तपाईँ चिन्ता नगर्नुहोस्, यो सिचुएसनलाई म म्यानेज गर्छु भन्छ। She asks her first question to the young man. हैन, पहिलो क्वेसन सोध्छ है। It is an easy question. एकदम easy questions. To these questions, the young man says 28 apricots as the answers. पहिलो प्रश्नको आन्सरको क्वेसनको आन्सरले 28 apricots भन्छ है। There is tension in the air. अब त्यहाँ खास एकदम सबैले फेरि त्यहाँ टेन्सन हुन्छ है। त्यसको आन्सर खासमा 28 हुँदैन। The math teacher tells that it is the wrong answer. मिलेन भन्छ। The right answer is 27 apricots. यदि उसले त्यो आन्सर मिलाइदिए भए स्कुलले फी रिटर्न गर्नुपर्ने थिएन। उसले त अहिलेसम्म कुनै पनि क्वेसन आन्सर मिलाएन हैन। अनि द यङ म्यान बिकम सो ह्याप्पी, एकदम खुसी हुन्छ। यो पनि बिग्रे है, मैले बिगाएँ ल, यो पनि मलाई आएन, अब मैले मेरो पैसा फिर्ता पाउँछु। ही थिङ्क सो। द प्रिन्सिपल इज अपसेट, फेरि प्रिन्सिपललाई तनाव हुन्छ, असिनो पसिनो हुन्छ है। ही स्टार्ट स्वेटिङ। द म्याथ टिचर सेज दैट द यङ म्यान हैज वन द कन्टेस्ट। ल, यो केटोले अब जित्यो। उसले हामीले उसलाई केही पनि पढाएको रहन्छ, वास्तवमा डल रहेछ। वी कुड नट टिच हिम एनिथिङ एल्स। उसले जित्यो। She says that the school will refund the money. स्कुलले अब उसले भन्छ अब स्कुलले तिमीलाई पैसा फिर्ता गर्छ। स्कुलले अब तिमीलाई पैसा फिर्ता गर्छ। तिमीले जित्यो। तिमीले कुनै पनि प्रश्नको आन्सरको जवाब दिन सकेन। अनि म्याथ टिचरले सोच्छ। द म्याथ टिचर आस्क्स हाउ मच द स्कुल नीड्स टु पे। ल भन, तिमीलाई कति पैसा चाहिँ अब म्याथ स्कुलले पेमेन्ट गर्नुपर्ने छ। ल भन, अहिलेसम्म तिमीले पढेर कति पैसा तिम्रो चाहिँ स्कुलले लिएछ, कति पैसा तिमीलाई पेमेन्ट गर्नुपर्छ भन्दाखेरि द यङ म्यान स्टार्ट्स टु क्याल्कुलेट। हिसाब किताब निकाल्छ कि, and he gives the answer. ल, यति पैसा चाहिँ मैले पाउनु पर्ने छ भन्छ। द म्याथ टिचर अल्सो क्याल्कुलेट्स, अनि म्याथ टिचरले पनि क्याल्कुलेसन गर्छ कि। सी सेज that it is the right answer. ठ्याक्कै तिमीले मिलायो बाबु, जति पैसा तिमीले पाउनु पर्ने हो ठ्याक्कै तिमीले मिलायो। वास्तवमा यो मेरो सेकेन्ड क्वेसन मेरो यही थियो। माई सेकेन्ड क्वेसन वाज हाउ मच मनी यु हेभ टु गेट फ्रम द स्कुल। मेरो क्वेसन उसले सुरुमा यो सेकेन्ड क्वेसन भनेर भने हुँदैन कि कति पैसा तिमीले पाउनु पर्छ भन्दाखेरि अनि ठ्याक्क उसले निकालेको पैसा र टिचरले निकालेको पैसा ठ्याक्कै मिल्यो। र मेरो सेकेन्ड क्वेसनको आन्सर तिमीले जवाब राइट आन्सर दियो है। यु गेभ राइट आन्सर टु माई सेकेन्ड क्वेसन। यसबाट के प्रुभ हुन्छ भन्दाखेरि यु आर नट अनक्वालिफाइड पर्सन। हामीले तिमीलाई गलत पढाएको रहन्छ, तिमीले ठिक कुरा सिकेको रहेछ, तिमीले जानेको रहेछ, तिमी हार्यौ, हामीले जित्यौ। द यङ म्यान इज जोल्टेड। त्यो यङ म्यान एकदम चकित हुन्छ, रिसाउँछ, सक्ड हुन्छ हैन। द यङ म्यान इज ट्रिक्ड बाई द म्याथ टिचर। वास्तवमा म्याथ टिचरले ट्रिक लगाएर त्यो यङ म्यानलाई चाहिँ त्यो समस्याबाट पन्छाउँछ। हि इज डिसअपोइन्टेड, हि इज मक्ड बाई अल द टिचर। सबै टिचरलाई त्यो यङ म्यानलाई देखेर चाहिँ हाँस्छ हैन। त्यसपछि दस द रिफन्ड इज भेरी इन्ट्रेस्टिङ वान एक्ट प्ले। यसरी हामीलाई चाहिँ यसलाई चाहिँ इन्ट्रेस्टिङ वान एक्ट प्लेको रूपमा लिन सक्छौँ है। सरस्वती सायद तिमीले यो बुझ्यो जस्तो मलाई लाग्छ हैन। यसलाई अलिक डिटेलमा चाहिँ अब यहाँ मैले बताउँछु। अब अलि लङ डिटेलमा यहाँ समरी छ। लेट मी टेल यु द्याट। Just how the young man is tricked, you came to know. How the mathematics teacher solved the problem. So mathematics teacher ले कसरी problem solve अरु प्रोफेसरहरुलाई त्यत्रो चिन्ता असिन पछि हुँदाखेरि पनि how she solved the problem that has been shown in this play. Let me go a bit in detail. Fritz Karinthy is a well-known short story writer who wrote the one-act play Refund in the year 1938. This is the story of former student Wasserkopf. The name of that character is Wasserkopf. His name is Wasserkopf, who demands that his tuition should be refunded because he feels his education was worthless. But he loses his fight when he is tricked by mathematics teacher master. The play Refund is full of humor, which deals with an extraordinarily absurd situation. Wasserkopf is 40 years old. He is 40 years old. He could not get any job, and wherever he goes, people tell him that he is fit for nothing. Wherever he goes, people tell him he is fit for nothing. उसले 40 वर्षको भयो, मान्छेले उसले जागिर पनि पाउँदैन हैन। जहाँ गए पनि मान्छेले भन्छ तिमी यो कामलाई ठीक छैन भन्छ के। जहाँ गएर जागिर मागे पनि जागिर पाउँदैन। One day he meets Lederer and asks him about his business. उसले Lederer भन्ने एउटा मान्छेलाई भेट्छ उसले हैन, र आफ्नो बिजनेसको बारेमा उसले सोध्छ। When Lederer tells him about foreign exchange and Hungarian money, त्यो लिडरले चाहिँ फरेन एक्सचेन्ज र हंगरियन मनीको बारेमा कुरा गर्छ। He could not able to understand. के भने उसले बुझ्दैन है। अनि बिजनेसमा गयो, बिजनेस पनि बुझ्दैन। जागिर खान गयो, जागिर पनि बुझ्दैन। जहाँ गयो जे पनि के पनि म सफल छैन हैन। He feels that, okay? He couldn't understand anything and he starts asking questions about foreign exchange. यो foreign exchange भनेको के हो उसले सोध्न थाल्छ। लिडर
says that when Wasserkopf does not know the silly thing, then what had he studied? उसले गाली गर्छ त्यो लिडरहरुले, जब यति कुरा तिमीलाई थाहा छैन, तिमीले के पढे आइछन्? पढ्यो पाठ 16 दिन आफ्नै ए हो भनेर चाहिँ गाली गर्छ त्यो लिडरहरुले. He better can go to school and get his tuition fees back. स्कुल जाऊ आफ्नो पैसा फिर्ता माग. कहाँ पढ्या तिमीले? भनेर चाहिँ उले भनिन्छ. Wasserkopf, who is jobless and does not have any finance, thought this idea as something beneficial, so he went to school where he studied once. र उ खासमा स्कुलमा यसरी पैसा माग्न जाने कारण चाहिँ यो हो. Whenever he went for finding a job, he could not get a job. In business also, he was not successful. He was humiliated by the businessman for not knowing even the meaning of foreign exchange. That's why the businessman scolded him to go to the school and ask for his money back. पैसा फिर्ता माग्न लिन गरेछ गर्छ. अनि उसले भन्टान्छ हो यो जागिर नपाए बेलामा यस्तो बुगुलन्डक भए बेलामा स्कुल गएर पैसा फिर्ता माग्न पाए त पैसा नि पाइने. Wasserkopf wanted the refund of his tuition fees, which were paid 18 years ago because he was taught badly. उसलाई फिल हुन्छ मलाई गलत पढाएको कारणले गर्दा मैले जागिर पाइन, मैले बिजनेस गर्न सकिन, त्यही भएर पैसा फिर्ता माग्नु पर्छ भन्ने इन्टेन्सन बोकेर he goes back to school. When he asks for it, the principal is shocked. The principal becomes so shocked to hear that. Yes, पैसा फिर्ता मागेको दङ्ग पर्छ. The principal is in a peculiar situation now, and he calls for an urgent meeting with all of the staff members. And सबै स्टाफहरुलाई प्रोफेसरहरु लेक्चरहरुलाई बोलाउँछ यो अफिसमा र अर्जेन्ट मिटिङ कल गर्छ. पैसा फिर्ता 18 वर्ष पछाडी पैसा फिर्ता माग्न, त्यो पनि अब नर्सरी क्लासदेखि पढेको पैसा फिर्ता माग्न आइरहेछ. The masters realized that Wasserkopf's real intention was to fail in the exam and claim the refund. हैन, त्यसपछि त्यो मिटिङ बोलाउँछ. मिटिङ बोलाएपछि मास्टरले के रियलाइज गर्छ भने यो वासरकपको चाहिँ इन्टेन्सन भनेको एक्जाममा फेल हुने र पैसा फिर्ता लिने उसको इन्टेन्सन हो. हामीले उलाई अहिले जे गरेर टेस्ट लिए पनि उले गलत आन्सर भनिदिन्छ. He will tell the wrong answer and he will take refund from our school भनेर मास्टरले भन्छ. Therefore, they decided to outsmart the old student by proving all his answers right. हैन, उनीहरुले चाहिँ त्यो सकेसम्म अब जे उले जे भने पनि आन्सर राइट भनिन्छ के. आन्सर गलत भए पनि ती प्रोफेसरहरुले चाहिँ ल तिमीले यो पनि मिलाए, त्यो पनि मिलाए, ल ठीक छ भनिदिन्छ. तर वास्तवमा त्यो आन्सर मिलाउँदैन. The mathematics master said that they had to be united and ought to help each other in implementing their plan. र म्याथमेटिक्स टिचरले एउटा प्लान बनाउँछ. उले भन्छ सबै टिचरलाई म एउटा प्लान बनाउँछु, तपाईहरुले यो प्लानलाई राम्ररी इम्प्लिमेन्टेसन गर्नुपर्छ. लेट्स इम्प्लिमेन्ट दैट प्लान. त्यो प्लानले काम गर्यो भने राम्रो हुनेछ भनेर म्याथमेटिक्सले प्लान बनाउँछ. The exam was an oral one as Wasserkopf's refusal to write. खासमा सुरुमा चाहिँ ल तिमीले एउटा हामी एक्जाम लिन्छौं, तिम्रो हरेक टिचरले तिमीलाई दुई दुईवटा क्वेशन सोध्छ, एउटा गाह्रो एउटा सजिलो, तिमीले आन्सर लेखेर दिनुपर्छ भन्दाखेरि उले मान्दैन. हैन, म ओरल्ली भन्छु भन्छ. ल ठिकै छ ओरल्ली नै भन भनेर छोडिदिन्छ. They decide that whatever answers he gives, whether it is right or wrong, they will prove him right. जे उले गलत आन्सर भने पनि त्यसलाई चाहिँ कसरी हुन्छ राइट प्रुभ गर्ने भनेर सब टिचरको प्लान हुन्छ के. कसरी हुन्छ, कहाँबाट हुन्छ मिलाएर राइट प्रुभ गर्ने, त्यो स्ट्र्याटेजी लगाएर उनीहरुले क्वेशन सोध्न थाल्छ. The first question was from the history master. The master asked him how many years the 30 years were lasted. The first question चाहिँ हिस्ट्री मास्टर सोध्छ के. त्यो 30 वर्षको चाहिँ वार कति वर्षसम्म लास्ट भयो अरे. 30 वर्ष वार कति वर्षसम्म लास्ट भयो. अब कोही त यसको आन्सर त क्वेशनमै छ. 30 वर्ष वा 30 वर्षसम्म भयो. The answer was in the question itself. क्वेशनमै आन्सर थियो. But Wasserkopfले के भन्छ, who was keen on giving wrong answers, said that 30 years war lasted 7 meters. 30 वर्षको वार चाहिँ 7 मिटरसम्म लास्ट भयो अरे. 7 मिटरमा भने आन्सर यहाँ हेर्नु न यहाँ. जसरी हुन्छ you have to say the wrong answer. And the history master did not know how to prove this answer right. कसरी यसलाई right answer prove गर्ने. त्यही बेला fortunately for him the mathematics teacher aided. The mathematics teacher पढाउने टिचरले हेल्प गर्छ के. Aided him by proving that the answer was right. यो आन्सर मिल्यो नि भन्छ. On the basis of Einstein's theory of relativity. Einstein को जुन theory of relativity छ, यसले फिलोसफीको छ यो फिक्सन के रे यो प्ले, उसको थ्योरी अनुसार मिल्यो भन्छ. The master argued that time and space are relative terms and therefore years can be represented in terms of meter. हैन, अब त्यो theory of relativity अनुसार चाहिँ टाइम र चाहिँ स्पेस एक आपसमा रिलेटिभ हुन्छ. त्यो टाइमलाई स्पेसले रिप्लेस गर्न सकिन्छ भने त्यो इयर्सलाई मिटरमा रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने उले अर्थ लगाइदियो.
The war took place during half of each day, 3 hours a day to eat, hours given up to a noon day, so totally 7 years. वास्तवमा चाहिँ अब यो सबै कुरा कटाएर हेर्ने हो भने रातलाई नगन्ने हो भने वास्तवमा युद्ध 30 वर्ष भयो भने 7 वर्ष युद्ध भएको हो भनेर म्याथमेटिक्सले क्यालकुलेसन निकालिदिन्छ कि द एक्चुअल टाइम स्पेन्ड इन फाइटिङ वाज 7 years एन्ड इट हैज बीन आइन्स्टाइन्स इक्विभ्यालेन्स अफ 7 meters. आइन्स्टाइनको थ्योरी लगाएर भन्नेलाई 7 meters पनि भन्न पाइन्छ. तिम्रो आन्सर मिल्यो भन्ने चाहिँ वासरकप कल द हिस्ट्री मास्टर अर नम्स्कल. अनि वासरकलले हिस्ट्री मास्टर गाली गर्छ कि म्याथमेटिक्स टिचरले मिलायो तर तिमी तपाईले पढाएको तपाई कस्तो इडियटले चाहिँ नम्स्कल केही नजान्ने हिस्ट्री मास्टर गोबर ग्वाचे मास्टर के पढाउनु तपाईले उले मास्टरलाई गाली गर्छ के. And the physicist master asked Wasserkopf whether clocks in church become smaller if one acts away from it, or is it become of optical illusion? Physics teacher ले के क्वेशन सोध्छ भन्दाखेरि जब त्यो घडी चर्चमा राखेको घडी हुन्छ जब एउटा मान्छे टाढा गएपछि त्यो घडी सानो हुन्छ कि सानो के कारणले हुन्छ भने चाहिँ के clocks in church become smaller if one walks away from it, or is it because of optical illusion? यो अप्टिकल इल्युजन गर्दा यस्तो भएको भन्छ. ही कल द फिजिक्स मास्टर्स एन एस. यो फिजिक्स पढ्ने मास्टर त गधा रहेछ यो उसलाई एस भनिन्छ हैन. द मास्टर सेज दैट द आन्सर इज करेक्ट. त्यसो भने उसले चाहिँ आन्सर ल मिल्यो एज एस. उसको आन्सरै उसले के भन्छ उसको आन्सरै उसले एस यो गधा भनिन्छ. ही कल द फिजिक्स मास्टर एज एन एस. अनि फिजिक्स मास्टर के भन्छ ल तैँले भने आन्सर मिल्यो एस नै हो यसको आन्सर. डज नट ह्याभ एनी इल्युजन अफ भिजन. किन एसमा चाहिँ त्यो इल्युजन अफ भिजन हुँदैन. Therefore, Wasserkopf has given a metaphorical explanation. Yes, was a metaphorical explanation by Wasserkopf called him a cannibal. Wasserkopf उल्टे गाली गर्छ cannibal चाहिँ अब हैन यस्तो चाहिँ भयो भनेर चाहिँ. The geography master asks Wasserkopf for the name of the city which has the same name as the capital of German province of Brunswick. यो जर्मन प्रोभिन्स अफ ब्रुन्सविक को नामसँग मिल्ने एउटा चाहिँ सिटीको नाम भन्नु पर्यो भने सिटी जसको सिटी पनि क्यापिटल पनि एउटै भएको त्यो भन्नु पर्यो सोध्छ कि जियोग्राफी टिचरले. अनि उसले के भन्छ ही रिप्लाइड एज सेम भनिदिन्छ. अनि त्यसको आन्सरै सेम. अनि मास्टर सेड इट एज द करेक्ट. यो पनि मिल्यो भन्छ. देयर वाज अ लेजेन्ड दैट वन्स द एम्पेरर बार्बारोसा वाज राइडिङ इन द सिटी he met a young peasant farmer girl who was munching a bun mouthful. He called out her, God bless you, and asked her the name of the city. She answered, same to you, sir, for his wishes. उसले सिटी सोधेको थियो उसले सेम टु भनेको थियो. त्यही भएर सेम यो पनि मिल्यो है. जसरी हुन्छ त्यो प्रुभ गर्न्थ्यो के. एन्ड एम्पेरर मिस्टेकन द सिटी नेम एज सेम. एम्पेररलाई पनि अब सेम नै सिटी होला भन्ठाने त्यही. One by one, each teacher justified his wrong answer to be correct. One and did mark him excellent. सबले एकदम बबाल तिमी त जान्ने बबाल छ हैन भनेर भन्दिन्छ. यस्तो जान्ने मान्छे तिमी हैन. Though Wasserkopf gives wrong answers and use abusive words to each other. तर वासरकपले चाहिँ सबै टिचरलाई गाली गर्छ, अब्युजिभ वर्ड प्रयोग गर्छ. They do not show their anger because they have to prove him as an excellent student. ती टिचरहरूलाई गाली गर्दा पनि टिचरहरू चाहिँ एकदम प्यासन भएर बस्छ किन उलाई त एकदम एक्सलेन्ट विद्यार्थी प्रुभ गर्नु थियो. The principal feels uneasy, but the maths professor assures her that she can handle it. प्रिन्सिपल एकदम अब असिन पसिन भइसक्यो यस्तो भइसक्यो हैन. म्याथ टिचरले के भन्छ, ठिक छ म ह्यान्डल गर्छु सिचुएसन, डोन्ट वरी भनेर प्रिन्सिपललाई उले कन्सोल गर्छ. Finally, it is the turn of the maths professor. She says she is going to ask him the easy question first. म एकदम सजिलो क्वेशन पहिला सोध्छु. Our first question is, if we represent the speed of light by x and the distance of the star Sirius from the sun by y, what is the circumference of 109-sided regular polyhedron? भनेर क्वेशन सोध्छ है. Whose surface area coincides with that of a hip pocket of a state railway employee whose wife has been receiving him for 2 years and 11 months with the regimental sergeant major of hussars भने त्यो लामो क्वेशन सोध्छ है. And the young man is flummoxed. The question but the young man confused with this question, but recovers quickly and says 28 apricots. Only 28 apricots. How answer? 28 apricots. Question answer as the answer. There is tension in the air as the principal and other professors look expectantly in the direction of the maths professors. So here's our math professor यसो हिसाब किताब गर्छ हैन, सबै चिन्तित भइराछ. Who coolly says that it is the wrong answer. तपाईको आन्सर मिलेन. And the correct answer is 27 apricots. आन्सर मिलेन, आन्सर नमिलेको. यो भन्दा अगाडि सबै आन्सर मिलाएको थियो
अरू प्रोफेसरले त जेन तेन अब मिलाएर घुमाएर कहाँबाट हुन्छ आन्सर मिल्यो भनिरहेको थियो, तर म्याथ टिचरले आन्सर मिलेन भनिदिन्छ हैन। द यङ म्यान इज ग्रेटली रिलिभ्ड एन्ड लुक्स एक्सट्रिमली ह्याप्पी इन फ्लङ्किङ। त्यो फेल भएको देखेर आफै खुसी हुन्छ कि आई बिकम सो ह्याप्पी बिकज आई फेल द क्विज। द म्याथ टिचर टर्न्स अराउन्ड टु द होरिफाइड प्रिन्सिपल। यसो प्रिन्सिपलको अनुहार हेर्यो, प्रिन्सिपल अनुहार पुरा सातो पुत्लो गइसकेको छ। And coolly says that the young man is right about asking his fees back and that the school should pay refund him. Young man ले भने ठीक छ, उले चाहिँ पैसा फी फिर्ता माग्नु ठिक हो, उले केही जानेर हिँड्छ, अब हामीले पैसा फिर्ता गर्नुपर्छ भनेर प्रिन्सिपललाई म्याथ टिचरले भन्छ। At last the mathematics master asks him a difficult question. अब difficult question को पाला आयो। The teacher turns to the young man and asks him, how was the school owes fee? कति पैसा हामीले स्कुलले फिर्ता गर्नुपर्छ त बाबुले भन त भन्दाखेरि overjoyed and at the prospects of getting some money, बल्ल पैसा पाइने हो भने खुसी भएर उले चाहिँ the young man goes over each year and fees for that year. हरेक वर्षको उले फी क्याल्कुलेसन, यो वर्ष मैले फी यति रे, अरु सेकेन्ड वर्ष यो, तेस्रोमा यो, चौथोमा यसरी हरेक वर्षको फी उले क्याल्कुलेसन गर्छ in detail and comes up with the final amount the school owes him. ल यति पैसा चाहिँ स्कुलले मलाई दिनुपर्छ भनेर उले भन्छ। All along as he is counting mentally and saying what is due to him, the math teacher writes the figures down on a piece of paper. And the math teacher ले सबै त्यो के रे फिगर चाहिँ पेपरमा लेख्छ कि जोड्दै जान्छ and calculates the total, सबै जोड्छ। Finally the teacher acknowledges to the young man, र उले young man लाई भन्छ that his mental arithmetic adds up correctly. तिमीले जे कुरा जोड्यौ नि त्यो पुराका पुरा करेक्ट रहेछ, ठ्याक्कै मिलेछ। The young man says that they can bet on it since he has it all worked out. तिमीले मिले सबै कुरा मिलेछ। That is when the math professor drops the bombshells that her asking him what the school owed him was her hard question and that since he got it right. र वास्तवमा मैले जुन तिमीलाई हार्ड क्वेशन सोध्नु मन थियो, यही हो, स्कुलले तिमीलाई कति पैसा तिर्नुपर्छ भन्ने क्वेशन नै मेरो हार्ड क्वेशन थियो र यसको आन्सर तिमीले एकदम करेक्ट आन्सर तिमीले जवाफ दिए कारणले he has now passed his course. तिमी पास भयो with flying colors and so the school doesn't owe him anything now. अब त्यस कारणले तिमीलाई अब स्कुलले कुनै पनि पैसा तिर्नु पर्दैन because you have passed the quiz. तिमी क्विजमा पास भयो। That is when the young man realizes that he has been tricked and as he prepares to leave the school in disgust, he is mocked at by each of the professors in turn. त्यसपछि young man के हुन्छ, एकदमै दुखी हुन्छ, मलाई झुक्या म्याथ टिचरले यस्तो ठग्यो हैन, सबैले उलाई जिस्क्याउँछ, प्रोफेसर उलाई देखेर हाँस्छ हैन, हाँसेपछि उलाई एकदम त्यो रिस उठ्छ हैन, त्यो रिसाएर त्यसपछि त्यो विद्यार्थी चाहिँ अनि त्यहाँबाट स्कुलबाट बाहिरिन्छ भने स्कुलले के त उलाई पैसा तिर्न पनि अवस्था आउँदैन हैन। यसरी चाहिँ के हुन्छ, यो प्ले चाहिँ एन्ड हुन्छ। ल एनी क्वेशन्स? के तिमीले कुरो बुझ्यौ? Did you get the play or not? Yes, sir. Yes, sir. How is the play? Did you enjoy it? Yes, sir. ल भटाभट तिम्रो एक्सरसाइज गर्न थाल अब। ₹13 के गाइस, 13